प्रवेश गर्ने अगाडि आज हामी के जाने हो भने तीन दोष रहित भने तीन दोष चाहिँ प्रवचन सुने बेलामा दोष हो, त्यो चाहिँ दोष बाधा जस्तो हो, त्यो चाहिँ हटाउनु पर्छ। र प्रत्यय अथवा संज्ञा भन्छ नि, जस्तै उदाहरण राख्यो भने हामीले खेतको एउटा किसानले खेतमा राम्रोसँग अब के अरे बिउहरू रोपेर फल उग्ने हो भने पहिला के गर्नुपर्छ? दुई काम हुन्छ। पहिला चाहिँ दोषहरू हटाउने, जस्तै कि ढुङ्गाहरू छ भने कि त्योहरू छ भने दोषहरू हटाउने काम एउटा, र दोस्रोमा के छ भने प्रत्यय अथवा साधना भन्छ नि, साधन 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 पनि भन्छ होला त्यसमा। दोस्रोमा के गर्नुपर्छ भने त्यो खेतलाई अनि के अरे हल हल र सिङमे होला, सिङमे भी हो। अब त्यो के अरे हालो जमिन एकदम साह्रो छ भने त्यसलाई खनेर अनि पानी हालेर मलहरू हालेर जोत्ने, त्यो जोतेर पानी हाल्ने, मल हाल्ने, त्यसरी गरेर त्यो जमिन चाहिँ फल उग्नको लागि एकदमै नरम बनाउँछ नि त्यसले। त्यसो कारणले एउटा किसानले खेतमा फल राम्रोसँग उग्नको लागि दोष हटाउने र साधन के अरे युक्त अथवा प्रत्यय, त्यो दुई चाहिँ के गर्नुपर्छ? त्यो दुई चाहिँ अगाडि हुनुपर्छ, पूर्व है, त्यो जानुपर्छ। त्यसै गरी हामीले मूल विषयमा गएर गुरुप्रति धर्मदेशन सुन्ने बेलामा पनि दोष चाहिँ के हो भने तीन दोष अस्ति मैले बुझाएको त्यो हो, त्यो चाहिँ हटाउनु पर्छ। र 6वटा गुण हुन्छ अथवा 6 प्रकारको साधन, साधन भन्छ। अब 6 प्रकारको साधन रूप, साधना रूप भन्छ, साधन रूप भन्छ है। 6 प्रकारको साधन रूप अनि के अरे संज्ञा भन्छ नि, संज्ञा, त्यो 6 प्रकारको त्यो चाहिँ हाम्रो मनमा हुनुपर्छ। अब त्यो 6 प्रकार हो, त्यो 6 चाहिँ के हो भने पहिला चाहिँ हामीले गुरुद्वारा उपदेश सुन्ने बेलामा आफूले एउटा रोगी हो भनेर त्यो के अरे रोगी समानको संज्ञा त्यो हुनुपर्छ। रोगी समानको आफू एउटा रोगी हो भनेर त्यो सम्झिनुपर्छ। दोस्रोमा धर्मलाई औषधि सामानको संज्ञा हुनुपर्छ। औषधि, धर्मलाई औषधि सामानको संज्ञा हुनुपर्छ, त्यो यसरी सोच्नुपर्छ भनेको हो। तेस्रोमा कल्याण मित्रलाई अथवा गुरुलाई वेदै भन्छ, वैद्य अथवा चिकित्सक, डक्टर, त्यो सामानको संज्ञा, त्यो सोच हुनुपर्छ भनेको। अनि चौथोमा के छ भने सम्यक अभ्यास प्रति रोगबाट मुक्त हुने संज्ञा दृष्टि भनेर संज्ञा हुनुपर्छ भनेको, त्यो चाहिँ चौथोमा छ। र पाँचौँमा के छ भने धर्मको लागि दीर्घ जीवी हुने संज्ञा हुनुपर्छ भनेर लामो समयसम्म रहने यस्तो सोच हुनुपर्छ भनेको त्यो हो। अनि 6औँमा छ तथागतलाई सम्यक पुरुषको अनि संज्ञा हुनुपर्छ भने त्यो 6वटा प्रकारको एउटा साधना अथवा प्रत्यय सोच, त्यो सोच युक्त भएर अनि धर्म सुन्नुपर्छ भने त्यो चाहिँ हो। अब पहिलामा के हो? आफूलाई रोगी सामानको संज्ञा अथवा रोगी सामानको सोच यस्तो हुनुपर्छ भनेको। अब त्यसमा प्रश्न के आउँछ भने यदि एउटा मान्छे रोगी नभएर साँचो हुने बेलामा
म त रोगी होइन नि, म रोगी नभई भई म रोगी हो भनेर कसरी सम्झिने, त्यो त गलत भयो त भनेर यस्तो प्रश्न आउन सक्छ है। तर पनि राम्रोसँग सोच्यो भने हामी चाहिँ सत्य नै एउटा रोगी हो। त्यो रोग पनि, बिमार पनि सानो सानो होइन, एकदमै ठुलो रोग भएको, त्यो पनि 1-2 दिनमा निको हुन नसक्ने, यस्तो गम्भीर तरिकाको गम्भीर अवस्थामा भएको यस्तो एउटा हामी रोगी हो। कसरी भन्दाखेरि हामी चाहिँ 3 विष, हाम्रो मनमा 3 विष भएको कारणले हामी चाहिँ 3 विषद्वारा हामी के हो, रोगी एउटा भएको। 3 विषको रोगी हाम्रो मनमा छ, हामीलाई छ। त्यसो कारणले हामी चाहिँ के हो, रोगी के अरे बिमारी हो भनेको। हाम्रो मनमा रोग छ भने के रोग छ, त्रिविष, 3 विष अथवा अज्ञान, काम, द्वेष, त्यो 3 को रोग चाहिँ हाम्रो मनमा छ। त्यसो कारणले हामी चाहिँ के हो, रोगी हो। तर फेरि प्रश्न के हुन्छ, यस्तो हामी रोगी हो भने हामीले यस्तो के अरे अब बिमार हुने बेलामा हामी के हुन्छ, दुख्ने के यस्तो के अरे अथवा एउटा टाउको दुखेछ भने टाउको एकदम के अरे दुखेर यस्तो एउटा महसुस हुन्छ नि। तर पनि हामीलाई यस्तो के महसुस छैन भनेर सोच्यो भने होइन, हामीलाई महसुस यस्तो धेरै आउँछ भने। एउटा उदाहरण राख्यो भने हामी कहीँ बजारतिर घुम्न जाने बेलामा कहिले कहिले हामीले दोकानभित्र एकदम राम्रो चिजहरू, जस्तै कि अब फोनको दोकानमा गयो भने फोन एकदम राम्रो राम्रो फोन, अनि ठुलो महँगो अरे महँगो भएको, यस्तो दाम ठुलो भएको यस्तो हामीले देख्छ नि। देख्ने बेलामा के हुन्छ, तुरुन्तै एउटा राग उठ्छ, काम उठ्छ त्यसद्वारा, राग है। त्यो राग उठ्ने बेलामा हामीले किन पनि नसक्ने, पैसा छैन, तर घरमा आउने बेला पनि ओहो आज त मैले यो किन सकेन भनेर फेरि दुखी जस्तो हुने। त्यो सबै के हो, रागद्वारा भएको एउटा के अरे दुख्ने एउटा महसुस यस्तो। र कहिले कहिले आफ्नो शत्रुहरूले कि नोक्सान गर्ने बेलामा, हानि पुर्याउने बेलामा हाम्रो मनमा फेरि रिस उठ्छ, क्रोध आउँछ। त्यति बेलामा हाम्रो मन चाहिँ अशान्ति हुन्छ। त्यति बेलामा के भयो, त्यति बेला द्वेष अथवा क्रोधको रोग चाहिँ ठुलो भएर फेरि दुःख दियो, हो कि होइन। त्यसै गरी हामीलाई के हुन्छ, रिस, राग, ईर्ष्या, अनि त्योद्वारा सधैँ हामीले एउटा एउटा के अरे अब दुख्ने यस्तो आउँछ। तर पनि हामीले नसोचेको कारणले हामी चाहिँ म त निकै हो, सन्चै हो भनेर सोच्ने हुन्छ नि। त्यो चाहिँ के हो, हामीले सोच्न नसकेर, थाहा नभएको कारणले हामीले रोगी रोगी भन्दाखेरि टाउको दुख्ने, पेट छेर्ने, अनि के अरे अब क्यान्सरको रोगी, टिबी रोग, त्यस्तो मात्रै हामीले रोग भनेर सम्झिन्छ नि। तर पनि त्योहरू सबै कहाँबाट आएको, त्यो सबै ठुलो रोग, अज्ञान, द्वेष, काम, त्यसद्वारा आएको रोग हो। र त्यस्तो द्वेष अथवा के अरे राग ठुलो उत्पन्न हुने बेलामा मन सबै विचलित हुने, मनमा दुःख हुने, यस्तो हुन्छ है। त्यसो कारणले यदि हामीहरू म त सन्चै छु, के पनि दुखेको छैन भने यस्तो सम्झिने बेलामा राम्रोसँग फेरि भित्र गएर सोच्नु त, अनि बल्ल हामी थाहा हुन्छ के को रोग रहेछ, के को रोग छ भनेर हामीलाई। त्यसो कारणले हो त्यो हो। त्यसो कारणले पहिला, सबभन्दा पहिला के हुनुपर्छ, हामीलाई आफू एउटा बिमारी हो, मलाई एउटा के अरे रोग, त्रिविषको रोग यस्तो छ भनेर, बिमार यस्तो छ भनेर आफू चाहिँ रोगी सामानको, आफूलाई रोगी सामानको संज्ञा त्यो हुनुपर्छ भने, त्यो चाहिँ धेरै के अरे जरुरी हो। यदि उदाहरणमा राख्यो भने हामीले केही बिमार नहुने बेलामा हामी डक्टर कहाँ जान्छ, हामी अस्पतालमा जान्छ,
जानेन है, हामी त्यो के अरे दबाई लिन जान्दैन नि। त्यसको कारणले यदि हामी आफैलाई रोगी नसम्झेर त्रि त्रिविषद्वारा त्रिविषको बिमार छ भनेर त्यो नसम्झ्यो भने हामीले त्यो बिमार चाहिँ निको हुनको लागि त्यसको औषधि धर्म चाहिँ हामीले खोज्दैन। त्यसको कारणले सबभन्दा पहिला हामी एउटा त्रिविषको रोगी, मलाई रोग यस्तो छ भनेर सम्झिनुपर्छ है। कहिले कहिले मेरो साथीहरूले मलाई यस्तो कुरो हुने बेलामा तपाईँ सन्चै छ कि भनेर सोध्नुहुन्छ। त्यति बेला मैले उत्तर दिन्छ कि म चाहिँ अहिले त्रिविषको रोगद्वारा निको भएको छैन भनेर म यसरी उत्तर दिन्छु कहिले कहिले है। त्यसको कारणले सबभन्दा पहिला हामीले आफू एउटा रोगी त्रिविषको रोग छ भनेर त्यो चाहिँ सम्झिनुपर्छ भने त्यो चाहिँ। अब दोस्रोमा के हो भने धर्मलाई औषधि सामानको सम्झाउनुपर्छ भने, सोच हुनुपर्छ भने हामीले गुरुद्वारा धर्म सुन्ने बेलामा जो हामीले त्यो धर्म सुन्छ त्यो धर्म चाहिँ आफ्नो मनमा भएको रोग त्रिविष त्यो चाहिँ निको पुर्याउनको लागि औषधि हो भनेर त्यो सोच्नुपर्छ र त्यसलाई हामीले खोज्नुपर्छ भनेको चाहिँ दोस्रोमा राखेको छ। र तेस्रोमा छ कल्याण मित्रलाई के अरे चिकित्सक वैद्य सामानको चिकित्सक सामानको सम्झाउ हुनुपर्छ भने चाहिँ त्यो। अब यहाँ चाहिँ चिकित्सक वैद्य पनि त्यतिकै नर्मल सामान्य वैद्य होइन त, एकदम के अरे विद्वान भएको यस्तो वैद्य सम्झिनुपर्छ। त्यस्तो कल्याण मित्र हामीले खोज्नुपर्छ। बुझ्नुभयो है। सबै मार्गहरू के अरे त्रिविषको रोग हटाउन सक्ने मार्गदर्शनको के अरे धर्मदेशना अथवा त्यस्तो औषधि दिन सक्ने यस्तो महान कल्याण मित्र हुनुपर्छ। त्यसो नभएर कि आफू त्यो कल्याण मित्र पनि आफू चाहिँ त्यति बुद्धको शासन त्यति के अरे खरे बुद्धको धर्मलाई श्रवण चिन्तन मनन कि नगरेको यस्तोलाई हामीले फेरि कल्याण मित्र सम्झियो भने फेरि कहिले कहिले के हुन्छ मार्गदर्शन के अरे सही तरह गराउन सक्दैन। एउटा उदाहरण दियो भने म तपाईहरुले एउटा उदाहरण दिन्छु। यहाँ भएको आमाहरू सबैले थाहा छ, तर पनि पिताहरूले थाहा चाहिँ छैन, त्यो मैले थाहा छैन है। यहाँ भएको आमाहरू र छोरीहरू सबैले थाहा हुनुहुन्छ। कहिले कहिले हामीले खाना बनाउने बेलामा सबभन्दा पहिला हामी तेलमा के गर्छ, टमाटर र प्याजहरू हालेर त्यो फ्राई गर्छ नि। त्यो फ्राई गर्ने बेलामा कहिले कहिले के हुन्छ, त्यो ढट्छ कि हामी कहाँ त्यो गरेको कारणले कहिले कहिले ढट्छ र त्यो टाँस्छ त्यहाँ उसमा तेल कम भयो भने टाँस्ने यस्तो हुन्छ नि उसमा के अरे भाँडामा टाँस्छ नि। त्यति बेलामा हामीले एउटा त्यसको विषयमा थाहा हुने एउटा अनुभव भएको यस्तो आफैको आमाले सोध्यो भने आमा मेरो त्यो प्याज टमेटो चाहिँ ढडेछ, त्यो चाहिँ उसमा टाँसेको छ, के गर्ने हो भनेर यस्तो भन्ने बेलामा आमाले के भन्छ, के हुँदैन त्यो टाँसेछ भने पानी हाल्दे भन्छ नि, हो कि होइन? पानी हालेपछि त्यो टाँसेको चाहिँ त त्यो निकालेर आउँछ नि। त्यसको कारणले आमाहरू त्यसो खाना धेरै बनाउनेहरूले के हुन्छ, त्यसको विषयमा सबै थाहा हुन्छ, उनीहरूलाई अनुभवद्वारा थाहा हुन्छ। त्यसको कारणले केहीलाई सोध्यो भने के हुँदैन ल पानी हाल भन्छ है। अब यस्तो थाहा नभएको एउटा आफैको साथी जस्तो यस्तोलाई सोध्यो भने अब के गर्नु पर्यो, त्यो चाहिँ सबै टाँसेको छ, के गर्ने भने एकछिन पग है म गुगलमा हेर्छु भन्छ, फेरि उसमा खोज्न जान्छ है फोनमा। नभए त्यो आगो मार्ने यस्तो गर्छ नि, त्यो ग्यासहरू अफ गर्ने यस्तो हुन्छ नि। त्यसको कारणले हामीले त्यो कल्याण मित्र पनि कस्तो हुनुपर्छ, एकदम विद्वान हुनुपर्छ। ऊ आफैले धर्मलाई श्रवण गरिसकेको, चिन्तन गरिसकेको, मनन गरेर अनुभव भएको यस्तो हुनुपर्छ। त्यस्तो भयो भने
त्यसले मार्गदर्शन पनि सहीतिर गर्न सक्छ र आफूले त्यो मार्गदर्शनलाई धर्मले हामीले अभ्यास गर्ने बेलामा केही बाधाहरू आयो भने फेरि कल्याण मित्रले सोद्धाखेरि उहाँले तपाईँले यस्तो बाधा आयो भने अनि त्यो चाहिँ सम्झिनु, यस्तो बाधा आयो भने यसरी सम्झिनु भने ठ्याक्कै त्यो मार्गदर्शन गर्न सक्ने यस्तो हुन्छ। त्यसो कारणले हामीले मार्गदर्शन गर्ने कल्याण मित्रलाई एउटा के सामानको संज्ञा हुनुपर्छ भने डक्टर, चिकित्सक, वेदे है, त्यो पनि विद्वान भएको, विद्वान वेदे, एकदम अनुभव धेरै भएको हो, यस्तो जस्तो सम्झिनुपर्छ भनेको। हामीले कहिले कहिले बिमार हुने बेलामा हामी के गर्छ, सानो सानो बिमार त ठिकै छ, ठुलो रोगहरू भयो भने हामीले के खोज्छ, सबभन्दा पहिला डक्टर खोज्छ नि। त्यो डक्टर पनि एकदम विद्वान भएको, ऊ आफैले एउटा अनुभव भएको यस्तो डक्टरलाई हामीले खोज्दैन नि। यतिकै त्यो अस्ति के अरे हिजै के अरे डक्टर पास भएको यस्तोलाई हामी खोज्दैन नि। एकदम डक्टर, महान डक्टर, अनुभव भएको यस्तोलाई हामी खोजेर जान्छ नि, खोज्न। त्यसो कारणले कल्याण मित्रलाई एउटा वेदेको वेदे सामानको संज्ञा त्यो हुनुपर्छ भन्ने चाहिँ तेस्रोमा छ। अनि चौथोमा के छ भने अब हामीले आफूलाई रोगी सम्झिसक्यो, त्यसपछि धर्मलाई औषधि सम्झिसक्यो, त्यसपछि कल्याण मित्रलाई डक्टर जस्तो सामानको संज्ञा भइसक्यो, तर पनि डक्टरले दिनुभएको औषधि चाहिँ हामीले अस्पतालदेखि लिएर त्यसलाई हामीले के अरे प्रयोग नगरेर, नखाएर, अनि के अरे शिरको टाउको मुनि राख्यो भने त्यो के अरे उसलाई बिमारीलाई, रोगलाई निको पार्न सक्छ, सक्दैन है। त्यसले के गर्नुपर्छ, खानुपर्छ नि हामीले। त्यसै गरी त्यो औषधि जस्तो आफ्नो रोग त्रिविजको रोग निको पार्नको लागि कल्याण विद्वान कल्याण मित्रद्वारा औषधि त्यो लिइसकेपछि, धर्म त्यो लिइसकेपछि अब के गर्नुपर्छ, त्यसलाई हामीले बारम्बार हामीले अभ्यासमा लिनुपर्छ भनेको, प्रयास गर्नुपर्छ भनेको, त्यो चाहिँ चौधोमा छ। यदि हामीले अभ्यास नगर्यो भने गुरु त छ, गुरुले दिएको उपदेश पनि छ, औषधि सामानको उपदेश पनि छ, तर पनि आफूले एउटा के अरे पग नउठायो भने त्यो धर्म देशना तन्त्र सूत्र जे भए तापनि आफ्नो मनलाई परिवर्तन गर्न सक्दैन। त्यसको कारणले त्यस्तो औषधि चाहिँ हामीले लिनुपर्छ। यहाँ लिनुपर्छ भने के हो, अभ्यास गर्नुपर्छ भनेको त्यो चाहिँ चौथोमा छ। र पाँचौँमा छ पाँचौँमा के हो भने धर्मको लागि दीर्घजीवी हुने संज्ञा भने। अब त्यस्तो धर्म सर्वप्राणीको हितको लागि अनि त्यस्तो औषधि त्यो धर्म चाहिँ अभ्यास गर्नको लागि के हुनुपर्छ, हामीलाई जीवन लामोसँग हामीलाई जिउनुपर्छ, लामो उमेरसम्म के अरे जिउन सक्यो भने त्यति हामीले अभ्यास गर्न सक्छ। जति हामीले अभ्यास गर्न सक्छ त्यति हामीले अरूलाई फाइदा पुर्याउन सक्छ। त्यसको कारणले लामोसँग अनि के अरे जिउने अनि त्यो मन हुनुपर्छ भनेको। त्यो मात्रै नभएर त्यस्तो औषधि सामानको धर्म पनि लामो समयसम्म के अरे रहोस् भनेर त्यस्तो सोच हुनुपर्छ भन्ने चाहिँ पाँचौँमा छ। र छेउटो अन्तिममा के छ भने तथागतलाई सम्यक पुरुषको दृष्टि भनेको छ। तथागत बुद्धलाई सम्यक पुरुषको दृष्टि भन्नाले यहाँ चाहिँ के सम्झिनुपर्छ, तथागत बुद्धले 4 आर्य सत्य लगायत धेरै धर्मदेशना गर्नुभएको कृपाहरू सम्झिनुपर्छ भने यहाँ चाहिँ त्यो
बुझ्नुभयो। अब त्यसरी छ प्रकारको के अरे साधना सम्यक त्यस्तो सोच भएर हामीले धर्म सुन्नुपर्छ भन्ने चाहिँ त्यो। अब त्यो चाहिँ के हो, प्रत्यय जस्तो अघि हामीले खेतमा अनि पानी मल त्योहरू सबै चाहिन्छ नि, त्यो हालेको जस्तै गरेर यहाँ चाहिँ के हो, हाम्रो मनमा त्यो विचारहरू हुनुपर्छ भने, त्यो छ प्रकारको विचारहरू हाम्रो मनमा हुनुपर्छ भनेर त्यो बुझ्नुभयो है। ल अब तपाईँहरू सोच्नु त, अहिलेसम्म हामी गुरुद्वारा प्रवचन सुन्ने बेलामा, धर्मदेशना सुन्ने बेलामा आफू चाहिँ एउटा रोगी हो भनेर सोच यस्तो हामी सबैलाई आएको छ कि छैन अहिलेसम्म है? म रोगी हो, त्यो त्यो रोग चाहिँ निको पर्नको लागि गुरुद्वारा धर्म सामानको औषधि लिँदैछु, लिन जान्छु भनेर यस्तो सोच हामीले अहिलेसम्म आएछ कि छैन? तपाईँहरू कुरा बोल्नु त यहाँ हुँदैन है, सबै माइक अफमा छ। तपाईँहरू टाउकोदेखि यस्तो गर्छ, छैन भने यस्तो गर्नु, छ भने यस्तो गर्नु। खै मैले त देखेको छैन, तपाईँहरू के गरेको देखेको छैन। ल कोहीले सम्झिएको जस्तो छ, राम्रो हो, रुगा लगाएर टाउको दुखिरहेको थियो राम्रो छ। अब जसले पहिलादेखि नै सोचेको छ त्यो राम्रो हो, निरन्तर रूपले यस्तो सोच्नुपर्छ। त्यो धर्मदेशना सुन्ने बेला मात्रै नभएर ध्यान अभ्यास गर्ने बेलामा पनि त्यस्तो सोच्नुपर्छ। र जसले यसो सोचेको छैन त्यो चाहिँ आजदेखि सोच्ने सुरु गर्ने है। त्यो तीन दोष हटाउने र छ प्रकारको साधना सम्यक अथवा छ प्रकारको त्यो के अरे विचार युक्त सुन्ने हो भने त्यो चाहिँ सम्झिनुपर्छ है। अब तपाईँहरू साथीले तपाईँ सन्चै हुनुहुन्छ भनेर प्रश्न सोध्यो भने मेरो अहिले यस्तो के अरे तत्कालको बिमार यस्तो त केही छैन, तर पनि त्रिविषको बिमार रोग त्यो चाहिँ अहिले मेरो मनमा छ, त्यो हटाएको छैन भनेर भन्नु है। हो, त्यसो कारणले मैले यो हामी पहिला अब के अरे बौद्धको शिक्षा गर्नेहरूले, शिक्षा पार्नेहरूले त्यो चाहिँ हामीले थाहा हुने आवश्यकता छ। त्यसको कारणले मैले अब समय निकालेर तपाईँहरूलाई बुझाउन चाहेको त्यही हो। त्रिविष भने अज्ञान, काम र द्वेष। अज्ञान यानि के अरे अज्ञान भन्ने थाहा हुनुहुन्छ है तपाईँहरूले। अज्ञान भने यहाँ चाहिँ के हो, क्लेश आवरणले भन्छ, या त क्लेश आवरण ज्ञाय आवरण, त्यो दुईवटा छ नि, क्लेश र ज्ञाय आवरण। काम भन्नेले राग हुन्छ नि, राग थाहा हुन्छ है, राग। द्वेष भन्नाले क्रोध, रिस उठ्ने हुन्छ नि, हो त्यो भन्छ। अब त्यो मात्रै नभएर ईर्ष्या त्योहरू हुन्छ नि, हो त्यो सबै के हो, एउटा त्यो के अरे बिमारी हो, र एउटा बिमारी हो, बुझ्नुभयो है। त्यसको कारणले अब त्यो हामीले सोच्नु है। तपाईँहरू जहिले रिम्पोछेद्वारा या कोही ठुलो अब लामाहरूद्वारा कि प्रवचन सुन्ने बेलामा र तपाईँहरू स्वयं बिहान बेलुका ध्यान अभ्यास गर्नु बेलामा त्यसरी सोच्नुपर्छ है। ठिक छ। अब त्यसपछि हामी मूल विषयमा प्रवेश गर्छौँ है। सार्थक जीवन बिताउने विधि भने त्यसमा प्रवेश गर्छु। र त्यसमा आज चाहिँ हामी के हो भने आजको विषय चाहिँ परहित भावनाको परहित भावनाको ग्रहण विधि भनेर त्यसको विषयमा हो। अस्ति हामी के गयो भने
स्वार्थ मात्र सम्झियो भने, आफ्नो स्वार्थ सिद्धि गर्ने सोच मात्र सम्झियो भने त्यसको दोष के छ भनेर अस्ति गइसक्यो। त्यसपछि परहित यानि अरूद्वारा अरूलाई के अरे फाइदा पुर्याउने त्यो सोचको गुण कस्तो छ र अरूलाई फाइदा पुर्याएको लाभ के छ र अरूलाई परकल्याण अथवा अरूलाई फाइदा पुर्याउने अरूलाई लाभ पुर्याउने कार्य गर्नु बेलामा दुःख मान्नु हुँदैन भनेर त्यो गइसक्यो। र त्यसपछि परार्थ सिद्ध गर्नमा दुःखलाई सहन गर्नुपर्छ भनेर अरूलाई फाइदा पुर्याउने बेलामा समाजलाई कल्याणको के अरे त्यस्तो सोच्ने बेलामा कहिले कहिले बाधाहरू हुन्छ, त्यतिखेर सहन गर्नुपर्छ, शान्ति हुनुपर्छ भनेर भनिसक्यो नि। अब आज चाहिँ के हो, अब परहितको लाभ यस्तो छ भने अरूप्रति फाइदा पुर्याउनेको काम र अरूप्रति फाइदा पुर्याउने सोच यस्तो राम्रो भएपछि फाइदा यस्तो यस्तो हुन्छ भने अब यहाँ प्रश्न के आउँछ, अरूप्रति अरूलाई फाइदा पुर्याउने परहितको सोच कसरी उत्पन्न गर्नुपर्छ भनेर त्यो प्रश्न आउँछ। त्यसको कारणले आज के हो, परहित भावनाको ग्रहण विधि भनेर अरूलाई फाइदा पुर्याउने अरूलाई लाभ पुर्याउँछु अरूलाई फाइदा पुर्याउँछु अरूलाई लाभ त्यो पुर्याउने काम गर्छु भने त्यो सोच चाहिँ कसरी आउँछ, त्यो सोच चाहिँ कसरी हामीले उत्पन्न गर्नुपर्छ मनमा, त्यो प्रश्न आउँछ नि। त्यसको कारणले आज हामी त्यो सोच कसरी उत्पन्न गर्नुपर्छ भनेर त्यसको विषयमा हो। र यसमा म दुई प्रकारद्वारा तपाईहरुलाई भन्छु। पहिला चाहिँ म के भन्छु भने त्यस्तो सोचलाई के भन्छ, अब म मात्रै नभएर अरूप्रति सबैलाई फाइदा पुर्याउँछु भने त्यस्तो सोचलाई के भन्छ भने आदेशय भन्छ। आदेशय अरू भन्दा सोच ठुलो हुने, अरू भन्दा ठुलो सोच भएको त्यस्तोलाई आदेशय भनेर भन्छ। अब त्यस्तो अरू भन्दा अरूले त समय के रे समाजको कल्याणको लागि अरूको हितको लागि यस्तो सोच्दैन रहेछ। अब म चाहिँ अरूको हितको लागि सोच्छु, अरूलाई लाभ पुर्याउनको लागि सोच्छु भनेर त्यस्तो सोचलाई आदेशय भनेर भनिन्छ। अब त्यस्तो सोच चाहिँ कसरी आउँछ भने त्यसको हेतुमा के हुनुपर्छ, त्यो चाहिँ फल जस्तो हो। त्यसको हेतुमा प्रेम अथवा माया दया त्यो हुनुपर्छ। अब सर्व प्राणी अहिले हामी यहाँ धर्मको कुरा गरेको छैन है। अहिले यहाँ के हो, यो दक्षिण जम्बुद्वीपमा भएको प्राणीहरूलाई माया र दया एउटा हुनुपर्छ। माया दया नभए भने त्यसलाई म फाइदा पुर्याउँछु भनेर त्यस्तो सोच आउन एकदम गाह्रो छ। जस्तै कि हेर्नु त, हामीले एउटा आमाले आफ्नै छोरालाई माया दया भएको कारणले अरू छिमेकी र अरू छोराहरू भन्दा के गर्छ, आफ्नो छोरालाई फाइदा पुर्याउने सोच, आफ्नो छोरालाई के रे लाभ जिन्दगीमा राम्रो हुने सोच यस्तो आउँछ नि। आफ्नो छोरामाथि अरू भन्दा ठुलो हुन्छ नि। किन? आफ्नो छोरालाई माया र दया भएको कारणले हो नि। त्यो नभए हुँदैन है। त्यसको कारणले माया दया हुनुपर्छ भने त्यो। अब माया र दया भने पनि कसरी आउँछ भने त्यो माया भने चाहिँ एउटा फल जस्तो। अब त्यसमा के जानुपर्छ, त्यसको अगाडि एउटा हेतु कारण हुनुपर्छ। बिना कारण बिना हेतु त्यो माया भने मन चाहिँ आउँदैन। त्यसको कारणले प्रेमको अगाडि मायाको अगाडि के हुनुपर्छ, योङ्गी छाम्बा भनेर मनोज्ञ मैत्री भनेर त्यो आउनुपर्छ। मनोज्ञ मैत्री योङ्गी छाम्बा, जो प्राणीहरू देखेर पनि मनमा एकदमै खुसी लाग्ने, खुसी महसुस हुने,
जो प्राणी मनुष्य हो या मानव हो के अरे पक्षी हो, जो देख्दाखेरि पनि मनमा एउटा के अरे करुणा सरी करुणा होइन त मैत्रीय त्यसले के भन्छ मनोज्ञ मैत्री भन्छ। यस्तो सोच हुनुपर्छ। यस्तो नभए भने दक्षिण जम्बूद्वीपको प्राणीहरूलाई माया प्रेम हुन सक्दैन। जस्तै कि आफ्नो शत्रुलाई यसरी देख्दाखेरि के अरे मैत्रीय आउँछ, शत्रुलाई हेर्दाखेरि मैत्री आउँदैन नि हाम्रो मनमा। झन् त्यसले बदला कसरी लाउँ, त्यसले हानि कसरी पुऱ्याउँ भनेर झन् एउटा क्रोध उठ्छ नि। अब यस्तो क्रोध उड्यो भने त्यो शत्रुको माथि मायाको सोच आउन सक्छ, सक्दैन नि। त्यसको कारणले सर्व प्राणीलाई प्रेम अथवा मायाको सोच आउनको लागि पहिला हामीले के सोच्नुपर्छ, सर्व प्राणीहरूलाई देख्दाखेरि मनमा एउटा मनोज्ञ मैत्रीय त्यो हुनुपर्छ। अब त्यो मनोज्ञ मैत्रीय पनि कसरी हुन्छ त्यसलाई हेतु चाहिन्छ। फेरि त्यसलाई हेतु नभएर त्यो यतिकै त्यो के अरे उत्पन्न हुन सक्दैन। त्यसको कारणले अब त्यसको हेतुमा के छ भने प्रत्य उपकार भन्छ नि, कृपालु कृपालु होइन, ठिनसोवा भने प्रत्य उपकार। जस्तै कि त्यो हामीले कहिले कहिले यस्तो हुन्छ नि, आफ्नो दुःख हुने बेलामा एउटा साथीले धेरै सहयोग गर्यो भने पछि हाम्रो मनमा के सोच्छ, ओ पहिला म दुःख हुने बेलामा मेरो साथीले मलाई यस्तो राम्रो गर्यो, यस्तो कृपा गर्यो, अब चाहिँ मैले त्यो साथीलाई के अरे कृपा त्यो चुकाउने ऋण चुकाउने भन्छ नि, ऋण चुकाउने भने तपाईँहरू बुझ्नुहुन्छ कुरा। ऋण चुकाउने प्रत्य उपकार भन्छ है त्यसलाई। त्यो प्रत्य उपकारको सोच हुनुपर्छ, ऋण चुकाउनेको सोच आउनुपर्छ त्यो है। अब ऋण चुकाउनेको सोच आउनको लागि फेरि के चाहिन्छ, कृपा सम्झिनुपर्छ। सर्वप्राणीको कृपा नसम्झियो भने कृपाको त्यो ऋण चुकाउने सोच आउँछ, आउँदैन नि। जसले कि म बिमार हुने बेलामा मेरो साथी एउटाले मलाई के अरे धेरै सहयोग गर्दाखेरि पछि मेरो मनमा हो उसलाई म ऋण चुकाउनु पर्छ भन्ने सोच आउँछ नि। जो साथीले मलाई त्यति बेलामा सहयोग गरे छैन भने त्यो साथीको माथि मेरो मनमा यस्तो सोच आउँछ, उसलाई म त्यो के अरे ऋण चुकाउनु पर्छ भन्ने सोच आउँछ, आउँदैन है। त्यसको कारणले अब हामीले त्यसको अगाडि हामीले के सोच्नुपर्छ, मनमा के हुनुपर्छ, ठिन्ठे भनेर कृतज्ञता भन्छ नि, कृपा स्मरण त्यो हुनुपर्छ। प्राणीहरू सबै मलाई धेरै के अरे धेरै कृपा छ भनेर त्यो सम्झिनुपर्छ। बिना कृपा हामीले ऋण चुकाउने सोच आउँदैन। ऋण चुकाउने सोच नआए भने फेरि मनोज्ञ मैत्रीय उत्पन्न हुँदैन। मनोज्ञ मैत्रीय उत्पन्न नभए भने प्रेम र माया दया आउँदैन। प्रेम र माया नआयो भने त्यसलाई म सबैलाई फाइदा पुऱ्याउँछु भने आदेशको मान आउँदैन। त्यो नआएपछि सबैलाई म माया गर्छु दया गर्छु भने त्यस्तो ठुलो सोच चाहिँ आउन सक्दैन। त्यसको कारणले म अरूलाई फाइदा पुऱ्याउँछु लाभ पुऱ्याउँछु भने यस्तो ठुलो सोच ठुलो मन उत्पन्न हुनको लागि त्यो क्रमशः अनुसार त्यसको अभ्यास हामीले गर्नुपर्छ। त्यसको कारणले सबभन्दा पहिला हामीले के सोच्नुपर्छ भने सबभन्दा पहिला हामीले दक्षिण जम्बूद्वीपमा भएको मानव र पक्षु लगायत प्राणीहरू सबै दुःख नचाहिने सुख चाहिने एउटै हो भनेर सामान्यको सोच एउटा हुनुपर्छ। सुख चाहिने दुःख नचाहिएको सबै एउटै सामान्य हो भनेर त्यो सोच हामीलाई आउनुपर्छ। त्यो आउनको लागि यस्तो हो भनेर थाहा भएर मात्रै हुँदैन, त्यसलाई हामीले अभ्यास गर्नुपर्छ, सधैँ सोच्नुपर्छ।
बुझ्नुभयो है। त्यो सोचेपछि फेरि के सोच्नुपर्छ, सबै प्राणीहरू सुख चाहिने दुःख नचाहिने भने त्यो सोच मात्रै भएर म अरूलाई फाइदा पुर्याउँछु भन्ने सोच त्यो आउँदैन है। त्यसको कारणले अब के सोच्नुपर्छ, त्यस्तो प्राणीहरू मलाई धेरै कृपा गरेको छ, धेरै कृपालु हो भनेर के अरे कृपा कति कृपा गरेको छ त्यो सोच्नुपर्छ। जस्तै कि त्यसले के भन्छ, कृतज्ञता भन्छ है, कृतज्ञता पनि भन्छ, कृपा स्मरण गर्नुपर्छ भने के कृपा गरेको छ त्यो याद गर्नुपर्छ हामीले। मैले उदाहरण एउटा राखेँ भने अहिले हामी कहाँ बसेको छ, आफै घरमा बसेको छ। त्यो घर चाहिँ कसरी भएको, पैसा मात्रै भएर पुग्छ? पुग्दैन। के गर्नुपर्छ, मिस्त्री हुनुपर्छ, घर बनाउने मान्छे हुनुपर्छ, सिमेन्टहरू किन्नुपर्छ, बालुवा ल्याउनुपर्छ, इँटाहरू चाहिन्छ, धेरै चाहिन्छ नि। त्यसको कारणले पैसा मात्रै नभएर यहाँ के छ, मिस्त्रीको साथीहरू हुन्छ नि, त्यो सबैको एउटा हामीले कृपा छ। त्यस्तो कृपाद्वारा हामी घरमा आरामैसँग पानी पारे तापनि, हावा आए तापनि केही समस्या नभएर राम्रोसँग बस्न सक्यो, हो कि? अब त्यो मात्रै नभएर बिहान उठ्ने बेलामा हामी के गर्छ, मुख धुन जान्छ। मुख धुने बेलामा पानी त्यही छेउमा छ, त्यो पानी कसरी आएको, कहाँबाट आएको है, त्योहरू सबै हामी सोच्नुपर्छ। त्यसै गरी हामी बिहान उठ्ने बेलामा बेलुका सुत्ने अगाडि हामीले के गर्छ, बत्तीहरू जलाउँछ। त्यो बत्ती कहाँबाट आएको त्यो सबै हामीले सोच्नुपर्छ नि। धेरैको कृपा छ यहाँमा। हामी दुध खान्छ, दुध कहाँबाट आएको, गाई भैँस तिनीहरू आफैको त्यो के अरे छोरा छोरी भन्छ, अब त्यसलाई दिने त्यो दुधहरू हामीले खान्छ कि खाँदैन? खान्छ नि। अनि हामीले खाना खान्छ, खाना खाने बेलामा खाना यतिकै त्यो के अरे तुरुन्तै यहाँ टेबलमाथि कसरी आएको त? त्यहाँ बनाउने आमा हो जो त्यो बनाउनेले बनाउँछ, त्यो बनाउने पनि कहाँ, त्यो सब्जीहरू सबै चाहिन्छ, त्यो कहाँबाट आएको? त्यहाँ फल के अरे सब्जीको दोकानमा कसरी आएको? व्यापारीहरू लिएर आएको। व्यापारीहरूले कहाँबाट लिएर आएको? किसानबाट लिएर आएको। अब यदि किसानले के अरे अब के अरे चामल घिउ गहुँ त्योहरू सबै रोप्न छोडिदियो भने के खाएर बस्ने हामी? हावा खाएर त बस्न सक्दैन, हो कि होइन? त्यसको कारणले किसानहरू सबैको एउटा कृपा ठुलो छ हाम्रो माथि। हामी खाना खाने बेलामा यस्तो तपाईँहरू सोच्नुहुन्छ, सोच्छ कि सोच्दैन? अब त्यो त धेरै टाढा हो। अब किसान भने त्यो व्यापारहरूले ल्याएको भने त्यो त एकदम टाढा हो। अहिले यहाँ भएको खाना कसले बनाउँछ? घरमा आमा छ भने आमाले बनाउँछ होला, त्यो पनि एक दुई दिन नभएर सधैँ बनाउने। कोही आमा यस्तो हुन्छ नि, सधैँ घरमा खाना बनाउने यस्तो हुन्छ नि। त्यस्तो खाने बेलामा आमाको ऋण, आमाको कृपा सम्झियो कि सम्झेन? सम्झिन्छ कि सम्झिँदैन है कृपाहरू? त्यसरी हो। त्यसै गरी हामीले लुगाहरू जाडोको मौसममा त्यो गरे बाग्लो लुगाहरू, अनि गर्मीको बेलामा पातलो यस्तो लुगाहरू, त्यो सबै कहाँबाट आएको? के अरे अब त्यसद्वारा के भन्छ, प्राणीद्वारा पनि आउँछ नि, पशुहरूको त्यो के भन्छ त्यसद्वारा बनाउँछ नि। त्यसको कारणले हामीले धेरै कृपाहरू, अब त्यो पनि छोड, कोही नाममा धेरै त्यो हुन्छ, नाम कमाउने यस्तो धेरै हुन्छ नि। त्यो नाम कमाउनेहरू पनि के सोच्नुपर्छ, प्राणीहरूको कृपा सोच्नुपर्छ। यदि ऊ आफै मात्रै जङ्गलमा भयो भने उसले नाम कसरी आउँछ त? आउँदैन नि। एउटा समाजमा बसेर
धेरै के अरे त्यसको मानवहरूको कृपाद्वारा नाम पाएको हो त, हो कि होइन? त्यसको कारणले कृपाहरू हामीले धेरै सोच्नुपर्छ। अब मासु खाने हो भने त्यो मास लिनेहरू कहाँबाट आउँछ? प्राणीको प्राण गएर आउँछ, त्यहाँबाट आउँछ। त्यसको कारणले हामीले सर्व प्राणीहरू दुःख नचाहिने सुख चाहिएको एउटै हो भनेर त्यो मात्रै नसोचेर त्यसको माथि फेरि के सोच्नुपर्छ? कृपा सोच्नुपर्छ, कृपा स्मरण गर्नुपर्छ हामीले है। त्यो कृपा स्मरण गर्ने हामीले नसोचेको सोच्यो भने हाम्रो छेउछेउमा धेरै छ सोच्ने प्रकारहरू। त्यसको कारणले कृपा सोच्नुपर्छ भन्ने त्यो। अब त्यो कृपा सोचेर मात्रै नभएर कृपा सोचिसकेपछि अब के गर्नुपर्छ? त्यो कृपालाई उपकार गर्न अथवा ऋण चुकाउन त्यो सोच हुनुपर्छ। त्यो चाहिँ तेस्रोमा छ। त्यसको कारणले ऋण चुकाउने त्यो सोच्नुपर्छ भनेको। अब ऋण चुकाउने यस्तो धेरै सोच्यो भने अनि के हुन्छ? बल्ल बल्ल जो प्राणी देखे तापनि हाम्रो मनमा के आउँछ? एउटा मनमा खुसी जस्तो। यसरी मान्छेहरू देख्ने बेलामा ओ त्यो सबै एउटा मलाई मेरो लागि एकदम कृपालु हो भनेर त्यस्तो मनमा एउटा सुख जस्तो एउटा महसुस हुन्छ। जो प्राणीहरू देखेर पनि एउटा मैत्रीय मनोज्ञ मैत्रीय भने त्यो चाहिँ उत्पन्न हुन्छ। त्यस्तो उत्पन्न भइसकेपछि बल्ल के आउँछ? अब त्यो मानवहरू सबै दुःख नचाहिने सुख चाहे त हो, तर पनि उनीहरू दुःखको के अरे त्रिविषको रिस राग अनि द्वेषको भस्म पारेर अज्ञानको भस्म पारेर तिनीहरूलाई दुःख निरन्तर रूपले भोग्नु पर्ने रहेछ भनेर फेरि त्यहाँ माथि के आउँछ? मैत्रीय के अरे माया जाउँछ, प्रेम प्रेम जाउँछ है। प्रेम सेवा भन्छ नि, दाया माया दाया भन्छ है, त्यो जगाउँछ। त्यो जगाएपछि के हुन्छ? अब म तिनीहरूको दुःख हटाउनको लागि म अभ्यास गर्छु, प्रयास गर्छु। दुःख हटाउनको लागि मैले के गर्नुपर्छ होला भनेर यस्तो सोच बल्ल आउँछ। अनि त्यस्तो प्राणीहरूलाई केही दुःखको अवस्थामा परेको देख्ने बेलामा आफूलाई पनि एउटा दुःख जस्तो महसुस हुने। अब त्यसको दुःख चाहिँ कसरी हटाउनु पर्छ भनेर यस्तो सोच हुने, यस्तो बल्ल बल्ल आउँछ। त्यो धेरै सोच्यो भने फेरि मनमा के जाग्छ? आदेश्य भने त्यो हुन्छ। अब मैले म मात्रैको लागि नभएर सर्व अब प्राणीहरूको दुःख हटाउनु पर्ने म आफैले जिम्मा लिन्छु भनेर अनि मन अब आदेश्य भने त्यो जाग्छ। त्यो जगिसकेपछि बल्ल के आउँछ? म आजदेखि सबैको हितको लागि म सोच्छु, सबैको हितको लागि म काम गर्छु भने यस्तो सोच, लाभ पुर्याउने सोच, शुद्ध सोच बल्ल आउन सक्छ। त्यसको कारणले अब अरूलाई फाइदा पुर्याउँछु भने त्यो सोच चाहिँ अरू भने चाहिँ यहाँ दक्षिण जम्बुद्वीपमा भएको प्राणीहरू सबैमाथि म एउटा हित पुर्याउँछु भने त्यस्तो सोच हुनुपर्छ। त्यो चाहिँ कसरी आउँछ? यसरी गरेर सोचेर बिस्तारै त्यो एउटा निरन्तर के अरे क्रमअनुसार यस्तो सोचेर त्यो आउन सक्छ। बुझ्नुभयो है? अब त्यो चाहिँ एउटा तरिका हो के अरूलाई फाइदा पुर्याउँछु, लाभ पुर्याउँछु भने मैत्रीय अथवा छापा भन्छ नि, छापा द निङ्जे माया र दयाको त्यो मन चित्त जगाउने यस्तो तरिका एउटा छ। अब दोस्रो तरिका एउटा म बताउँछु तपाईहरूलाई। दोस्रो तरिका के हो भने सबभन्दा पहिला चाहिँ अघिको त्यो जस्तै हो। म र अरू सबै एउटा सामान्य छ। के सामान्य छ भने दुःख चाहिने, दुःख नचाहिने, दुःख हुने बेलामा के अरे दुःख हटाउने अभ्यास गर्ने, सुख पाउने बेलामा अनि के अरे सुखमाथि अब प्रिय भन्छ के हुन्छ
त्यस्तो सोच हुने, दुःख हटाउने, सुख पाउनको लागि प्रयास गर्ने सबै सामान्य हो भनेर त्यो सोच चाहिँ आउनुपर्छ भने त्यो चाहिँ सबभन्दा पहिला एउटै हो। अब त्यसपछि के छ भने यहाँ चाहिँ के हो भने हामी यस्तो हुन्छ, हाम्रो शरीरमा के छ, धेरै हाँगाहरू हुन्छ, जस्तै कि टाउको, मुख, नाक, हात, पाउ गरेर धेरै हाँगाहरू हुन्छ। तर पनि त्यो हाँगाहरू सबैले हामीले के सोच्छ, यो हाँगाहरू सबै मेरो हो भनेर एउटा सोच आउँछ कि आउँदैन? मेरो हात हो, मेरो पाउ हो, मेरो टाउको हो, मेरो नाक हो भनेर एउटा सोच आउँछ नि। त्यस्तो सोचेर अनि हामीले के गर्छ, त्यसलाई चाहिँ हामीले राम्रोसँग अनि त्यो गर्छ, हेरचाह गर्छ, सम्हाल्छ, हो कि होइन? अब त्यस्तो हो भने सर्व प्राणीमा पनि अ, जात थरीथरीको हुन्छ र रूप थरीथरीको हुन्छ, त्यसै गरी रङ थरीथरीको हुन्छ। तर पनि सबै के हो, दुःख नचाहिने, सुख चाहिने आफै जस्तो सामान के अरे अ, एउटै हो। त्यस्तो दृष्टिद्वारा हेरेर मैले अरू सबैको अरू सबैले पनि म आफै जस्तो सम्हाल्छु, हेरचाह गर्छु भनेर यस्तो सोच आउनुपर्छ भनेको त्यो। जस्तै कि आफ्नो शरीरमा हाँगा धेरै भएकोलाई मेरो हो भन्ने सोच आउँछ नि। त्यसै गरी सर्व प्राणीहरू पनि मेरो आफैको नाता हो, मेरो आफैको अब त्यो हो भन्ने सोचेर अनि उनीहरूलाई लाभ पुर्याउनु पर्छ, उनीहरूको दुःख हटाउने अभ्यास गर्नुपर्छ, सुख दिलाउने गर्नुपर्छ भनेर यस्तो सोच आउनुपर्छ भने त्यो एउटा छ। अनि एउटा चाहिँ के छ भने मैले अरूको दुःख हटाउनु पर्छ, किनभने त्यो चाहिँ दुःख हो भनेर भनेको छ। मैले अरूको दुःख हटाउनु पर्छ किनभने त्यो चाहिँ दुःख हो। उदाहरणमा मलाई दुःख हुने बेलामा मैले के गर्छ, हटाउने अभ्यास गर्छ, किनभने यो दुःख हो भनेर हामीले भन्छ नि। त्यसै गरी मैले अरूलाई दुःख हुने बेलामा त्यो दुःख हटाउनु पर्छ किनभने त्यो पनि दुःख हो। यदि आफूले दुःख हुने बेलामा त्यो दुःख हो म हटाउँदैन भनेर यस्तो सोच भयो भने फेरि अरूले दुःख भए पनि के गर्नु पर्दैन। तर पनि यहाँ हामीले के गर्छ, मलाई दुःख आयो, त्यो दुःख चाहिँ हटाउनु पर्छ किनभने यो दुःख हो, म दुःखले मान पर्दैन भनेर भन्छ नि। यस्तो यदि सोच छ भने अरूलाई दुःख हुने बेलामा पनि अरूको दुःख हटाउनु पर्छ किनभने त्यो पनि दुःख हो, जस्तै आफूलाई दुःख हुने बेलामा हटाउने अभ्यास गर्छ भनेर यो कारणले हो। अब दोस्रो अर्को चाहिँ के छ, अरूलाई हामीले सुख दिलाउनु पर्छ, सुख दिनुपर्छ किनभने आफूलाई एउटा किनभने उनीहरू सबै एउटा प्राणी हो भनेर त्यो के अरे कारण त्यो बताएको छ। जस्तै उदाहरणमा म आफैको लागि सुख प्राप्त गर्छ किनभने म प्राणी हो, मलाई के अरे मन छ, त्यसको कारणले म सुख चाहन्छु भनेर एउटा सोच हुन्छ नि। यदि यस्तो सोच छ भने अरूले पनि सुख दिलाउनु पर्छ किनभने त्यो पनि एउटा प्राणी हो। जस्तै म आफैलाई प्राणी सम्झेर मलाई सुख चाहिन्छ भन्ने सोच आउँछ नि। हो त्यो एउटा कारण त्यो। अब यहाँ धेरै कारणहरू आउँछ है। अब यहाँ एउटा के लेखेको छ भने यदि आफू र अरू दुवै स्व र पर दुवै सुख चाहिने दुःख नचाहेको एउटा सामान्य हो भने किन आफू मात्रैको सुख पाउनको लागि अभ्यास गरेको हो है। यदि अरू र आफू
सुख चाहिएको सोच सामान्य सुख चाहेको सोच एउटा छ भने एउटै हो भने किन आफू मात्रैको लागि सुख प्राप्त गर्नेको अभ्यास गरेको, अरूलाई सुख दिने प्रयास किन नगरेको भनेर एउटा प्रश्न छ यहाँ। अर्को के प्रश्न छ भने यदि अरू र आफू दुईटै दुःख नचाहिने सोच एउटै छ भने किन आफ्नो मात्रैको दुःख हटाउने अभ्यास गरेको, किनकि दुईटैले दुःख चाहिँदैन तर पनि किन आफू मात्रैको दुःख हटाउने प्रयास गरेको, अरूको दुःख हटाउने प्रयास किन नगरेको भनेर यस्तो एउटा प्रश्न आउँछ। त्यो आउने बेलामा यदि यस्तो सोच आउन सक्छ है, अर्कोको दुःखले मलाई केही हानि पुर्याउँदैन, अरूलाई दुःख जे आए तापनि मलाई केही लाभ पनि पुर्याउँदैन, मलाई के अरे नोक्सान पनि केही पुर्याउँदैन, त्यसको कारणले मैले किन अरूको दुःख हटाउने अभ्यास गर्ने भनेर प्रश्न आयो भने कहिले कहिले यस्तो आउँछ नि प्रश्न, त्यसको दुःख किन हटाउने, त्यसको दुःख मलाई के मतलब छैन, किनभने त्यसले दुःख आएर त्यसले दुःख पाएर मलाई के पनि नोक्सान छैन, त्यसो कारणले छोड्दे भनेर हामी भन्छन् नि। यदि उहाँको दुःखले अरूको दुःखले आफूले केही नोक्सान नपरेको कारणले त्यो दुःखलाई हटाउने अभ्यास गर्नु पर्दैन भने, यस्तो सोच छ भने अहिले हामी भविष्यमा दुःख आउँछ, भविष्यमा समस्या पर्न सक्छ, त्यसको कारणले भविष्यमा समस्या नहुनको लागि, भविष्यमा नोक्सान नहुनको लागि, भविष्यमा दुःख नहुनको लागि हामीले अहिलेदेखि नै अभ्यास गर्छ नि, गर्छ कि गर्दैन? भविष्यमा दुःख नहुनको लागि अहिले पैसा कमाउने, ब्याङ्कमा जम्मा गर्ने, छोराहरूलाई भविष्यमा के अरे जिन्दगी राम्रोसँग बिताउनको लागि, भविष्यमा जिन्दगीमा के अरे दुःख नहुनको लागि स्कुलमा पठाउने, यस्तो गर्छ नि, किन गरेको? यो गर्नु पर्दैन, किनभने भविष्यको दुःखले अहिले समयमा के नोक्सान पुर्याउँछ, त्यसले भविष्यको दुःखले भविष्यको नोक्सानले अहिले हामी तत्काल अहिले यहाँ के अरे के भन्छ अब अहिले धन्दा वर्तमान अहिले वर्तमानमा भविष्यको दुःखले अहिले वर्तमानलाई के नोक्सान पुर्याउँछ, त्यसले नोक्सान पुर्याउँछ? भविष्य त अहिले आएको छैन। अब भविष्य त्यो आएको छैन भने त्यो भविष्यको दुःखले अहिले वर्तमानमा के दुःख पुर्याउँछ, के नोक्सान पुर्याउँछ? हामीले केही पुर्याउँदैन नि। त्यसको कारणले अघि अरूको दुःखले आफूले के नोक्सान परेको छैन, त्यसको कारणले अरूको दुःख हटाउने काम गर्दैन भने भविष्यको दुःखले अहिलेको वर्तमानमा के नोक्सान पुर्याउँदैन, अनि किन भविष्यको दुःखले सोचेर अहिलेदेखि भविष्यको दुःख हटाउनको लागि काम गरेको हो त? त्यो पनि काम नगर्ने हो भनेर यस्तो के भन्छ तर्कद्वारा यहाँ बताएको छ। बुझ्नुभयो तपाईहरुले? बुझ्नुभएको भएन? म फेरि भन्छु है, अघि सोच के हो, हामीले कहिले कहिले सोच के आउँछ, छिमेकीको अरू कि नचिन्नेहरू मान्छेहरूले केही दुःख परे त पर्योस्, त्यो दुःखले मलाई केही नोक्सान पर्दैन, त्यसको कारणले म अरूले दुःख पाए तापनि म त्यो दुःख हटाउँदैन, कारण त्यो दुःखले मलाई केही नोक्सान पर्दैन भनेर यस्तो सोच छ भने, अनि हामीले भविष्यमा दुःख नहुनको लागि अहिले वर्तमानमा यस्तो पैसा कमाउने, के अरे स्कुलमा जाने, यस्तो गर्नु पर्दैन, किनभने भविष्यको दुःखले अहिले वर्तमानमा केही नोक्सान दिन सक्दैन त्यसले, त्यसको कारणले त्यो पनि गर्न नहुने हो भनेर यस्तो तर्कद्वारा बताउनु भएको छ। यदि हामीले कहिले कहिले यस्तो हुन्छ, त्यो दुःख चाहिँ ऊ आफै स्वयंले आएको, त्यसको कारणले ऊ आफै
स्वयंद्वारा ऊ आफ्नोद्वारा त्यो दुःख हटाउनको लागि अभ्यास गर्नुपर्छ भनेर यस्तो सोच आयो भने अनि हामीले कहिले कहिले खुट्टामा चोट लाग्दाखेरि हातद्वारा हामीले सहयोग गर्छ कि गर्दैन? खुट्टामा चोट लाग्ने बेलामा हातले त्यो खुट्टाको चोट चाहिँ के अरे बिमार चाहिँ के अरे निको हुनको लागि हातले के अरे सहयोग गर्दै गर्दैन है। अब यदि त्यो दुःख चाहिँ ऊ आफैको हो, ऊ आफैले हटाउनु पर्छ भनेर यस्तो छ भने खुट्टाको दुःख चाहिँ खुट्टा आफैको हो, खुट्टा आफैद्वारा हटाउनु पर्छ, हातले किन सहयोग गरेको त भनेर हो यस्तो छ। बुझ्नुभयो है? अब फेरि यहाँ के आउँछ, हात मेरो जिउको मेरो शरीरको हाँगा हो, त्यसको कारणले हातले पाउलाई त्यो गर्न सक्छ, सहयोग गर्न सक्छ। तर पनि अरूको दुःख अरू भने चाहिँ म र अरू भने एकदम अलग्गै हो, त्यसको कारणले मैले अरूको दुःखले किन हटाउने भनेर सोच आयो भने अनि यहाँ हेर्नु है, मेरो शरीर कहाँबाट आयो? आमा र बाको अनि त्यो के भन्छ रगत र अनि के भन्छ रगत र त्यसद्वारा हाम्रो शरीर बनाएको हो त नि, हो कि होइन? वास्तविकमा हाम्रो शरीर चाहिँ कहाँबाट बनाएको त? आमाको त्यो र बाको त्यो दुई जोडेर त्यसरी हाम्रो शरीर चाहिँ आएको हो त। त्यसको कारण अब त्यो शरीर कसको हो त? हुन चाहिँ कसको हो? बा आमाको हो नि त, हाम्रो कहाँ भयो त? तर पनि अनादिकालदेखि मेरो म भने त्यस्तो सोच बानी भएको कारणले मेरो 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 भने यस्तो सोच आएको, त्यो बानी भएर आएको। हुन चाहिँ राम्रोसँग हेऱ्यो भने त्यो शरीर रगत हड्डीहरू सबै कहाँबाट आयो? बा आमाबाट आएको, बा आमाको हो। तर पनि आफूले आफ्नै नभएको चिज शरीर र त्यो छाला र शरीर त्यो भित्र भएको के अरे के भन्छ रगतहरू सबै के हो? बा आमाको, त्यो अरूको। तर पनि के भयो यहाँ? मेरो मेरो भने एउटा सोच आयो नि। अब मेरो नहुँदा हुँदा पनि मेरो हो भने सोच आउन सक्छ भने अरूले पनि के अरे अरू प्राणीहरू पनि मेरो भने यस्तो सोच बानी नभएको कारणले हो। यदि हामीले बानी राख्यो भने बानी हुन सक्छ भनेको। बुझ्नुभयो है? हो त्यसरी तर्क दिएको छ। अनि एउटा चाहिँ के छ भने म एउटा उदाहरण राख्छु है। कहिले कहिले हामीले जस्तै कि म एउटा अरूसँग मेरो साथी पनि होइन, तर पनि उहाँको शत्रु र म स्वयंको शत्रु एउटा भयो भने मेरो शत्रु र उहाँ त्यो अरूको शत्रु एउटा भयो भने हामीले के गर्छ? त्यो नचिने त पनि हामीले त्यसलाई के गर्छ? त्यसलाई त्यो शत्रुद्वारा केही हानि पुर्याउने बेलामा सहयोग गर्छ कि गर्दैन? सहयोग गर्छ कि गर्दैन है? सहयोग गर्छ नि। हाम्रो दुईटाको शत्रु एउटा रहेछ है, म पनि तपाईँलाई सहयोग गर्छु ल भनेर त्यो के अरे सहयोग गर्छ नि। त्यसै गरी यहाँ के छ? प्राणीहरू र स्वयंको शत्रु एउटै हो। के? त्रिविक्ष, रिस, राग, अज्ञान, द्वेष, के अरे ईर्ष्या, त्योहरू सबै के हो? सर्व प्राणीहरूको शत्रु एउटै हो। त्यसको कारणले पनि हामीले के गर्न सक्छ? सर्व प्राणीहरूलाई दुःख आउने बेलामा त्यस्तो दुःख चाहिँ मैले हटाउनु पर्छ। त्यो दुःख चाहिँ कहाँबाट आएको? शत्रुद्वारा आएको। कुन शत्रु? त्रिविषद्वारा आएको हो। त्यो चाहिँ मेरो पनि शत्रु हो भनेर यस्तो सम्झेर सर्व प्राणीको दुःख हटाउने सोच आउने र त्यसलाई सुख पुर्याउने सोच यसरी गरेर आउनुपर्छ भनेर तर्कद्वारा सोचेर, कारण राखेर, कारणद्वारा सोचेर हामीले सर्व प्राणीको हितको लागि त्यो के अरे सोच उत्पन्न
गर्ने उत्पन्न हुने यस्तो अभ्यास गर्नुपर्छ भने त्यो चाहिँ त्यसको कारणले अहिले मैले यहाँ धेरै कारणहरू राख्यो नि त्यो कारणहरू सोचेर तपाईहरूले प्राणीहरू सबैको हितको लागि अनि सोच उत्पन्न हुन जसरी कि अब के भनौँ माया दया उत्पन्न हुन सक्छ। अर्को चाहिँ अघि पहिला चाहिँ सुख चाहिने दुःख नचाहिने सामान्य हो भने एउटा, त्यसपछि कृपा स्मरण गर्ने, कृपा सोचेर त्यसको स्मरण गर्ने, त्यसपछि कृपा उपकार ऋण चुकाउने त्यो सोच्ने, त्यसपछि मनोज्ञ मैत्रीय जगाउने, त्यसपछि माया, त्यसपछि अध्याशय अनि त्यो बोधिचितको सोच जस्तो यस्तो उठाउन यस्तो उत्पन्न हुन सक्छ भनेर आजको विषय चाहिँ आज एउटा मात्रै विषय भएको है, त्यसमा धेरै अहिले त्यो भयो नि तर्कहरू धेरै भएको छ, त्योहरू सबै तपाईँहरू राम्रोसँग सम्झिनु त। अनि बल्ल बल्ल के हुन्छ अरूप्रति एउटा राम्रो सोच, असल सोच, सकारात्मक सोच, माया दया जगाउन सक्छ। सर्वप्राणीको ऋणहरू कृपाहरू सोच्यो भने जस्तै कि एउटा छोराले आफ्नो आमाको कृपाहरू स्मरण गर्यो भने त्यो छोराले जहिले आमा देख्ने बेलामा पनि मनमा एकदम खुसी हुने, मुहारहरू सबै हाँसिलो मुहार हुने, यस्तो हुन्छ कि हुँदैन? त्यो द्वारा त्यसपछि आमालाई केही बिमारहरू पर्यो, केही समस्याहरू आयो भने त्यो छोराले तुरुन्तै के अरे सहयोग गर्ने यस्तो हुन्छ नि। हो त्यसै गरी हामीले सर्वप्राणीहरूको अब कृपा स्मरण जति सक्छ हामीले गर्नुपर्छ। त्यस्तो गर्यो भने बल्ल त्यो फल चाहिँ आउँछ। नत्र बिना कारण बिना हेतु र कारणद्वारा फल कहिले पनि आउन सक्दैन। त्यसको कारणले सर्वप्राणीको माथि एउटा माया दयाको सोच भने चाहिँ एउटा फल हो। त्यो आउनको लागि अघिको त्यो सोचहरू सबै अगाडि जानुपर्छ। बुझ्नुभयो है? हो त्यसरी गरेर बिहान उठ्ने बेलामा उठ्ने बित्तिकै आफ्नो घरमा बसेको कारणले घरहरू कहाँबाट आएको, कसरी बनाएको त्यो कृपाहरू सबै सोच्ने छ नि, धेरै प्रकारद्वारा हामीले सोच्न सक्छ। त्यसको कारणले आज चाहिँ म यहीँ राख्छु है।